दार्जिलिङको भाजपा सांसद एवं भारतीय जनता पार्टीको राष्ट्रिय प्रवक्ता राजु विष्टले आज खरसाङ महकुमा अन्तर्गत तीनधारी महानदी समष्टिको विभिन्न क्षेत्रहरूमा भ्रमण गरेका छन्। उनले बिहान बागडोग्रा हवाई अड्डामा ओर्लिएर सुकनादेखि रङटङ हुँदै सिपाहीथुरा नर्बुङ भएर शिवखोला पुगेका थिए। सांसद राजु विष्टले शिवखोलामा रहेको शिव मन्दिर परिसरमा निरीक्षण गर्दै दर्शन पनि गरेका थिए। यस अवधि सांसद राजु विष्टले शिवखोलामा रहेको शिव मन्दिर परिसरलाई मर्मतीको लागि सांसद कोषबाट 10 लाख दिने र यसको लागि लिखित रूपमा प्रारूप बनाएर पठाउने निर्देश दिएका छन्। त्यसपछि सांसद विष्टले शिवखोलामा दागोपापा कालमा निर्माण गरिएको जीर्ण अवस्थामा पुगेको गेस्ट हाउसको पनि निरीक्षण गरेका थिए। तर अब यहाँ पोलिटिकली भएर यहाँ बनाएकै छैन। अनि यहाँ तल एउटा भाइको घर छ, सरको घरमा अहिले सब सेन्टर छ, त्यसलाई बनाएर चलाउँदैछ उहाँ। अहिले म शिवखोलामा, यहाँ दाजुहरूको गुनासो थियो कि सुभाष, स्वर्गीय सुभाष घिसिङजीको पालामा यो यहाँ हेल्थ सेन्टर बनाउने उहाँको योजना थियो, तर बिल्डिङ त बनेर तयार भयो, अहिलेसम्म हेल्थ सेन्टर यहाँ बनिएको छैन। र उहाँहरूको निवेदनलाई स्वीकार गरेर म यहाँ आएँ र म प्रयास गर्छु केन्द्र सरकार राज्य सरकारसँग कुरा गरेर, किनभने एउटा ठुलो एरियामा अब यहाँदेखि कोही बिमारी भयो केही भयो, चिया बगानमा काम गर्दा केही किराले फटेङ्ग्राले काटो, केही रोगसोक हुँदाखेरि या त सुक्ना जानुपर्छ, टाढो पर्छ। र यत्रो ठुलो भेकमा एउटा पनि सेन्टर नहुने चाहिँ एउटा यसले यसै पनि बताउँछ कि हामीहरूको क्षेत्रमा स्वास्थ्य सुविधाको कति अभाव छ भनेर। तर हुँदै गर्छ, किन भन्दा नकारात्मक नेगेटिभ सोचेर मात्रै पनि हुँदैन। मैले 4-5 दिन अगाडि मात्रै एउटा सूचना हालेको थियो फेसबुकबाट कि केन्द्र सरकारले दार्जिलिङ कन्स्टिट्युएन्सीका लागि मात्रै 200 करोड रुपियाँ यहाँ स्वास्थ्य सुविधालाई अझै अपग्रेड गर्ने र सुदृढ गर्नका लागि स्वीकृति पाएका छौँ। र 200 करोडमा 90 करोड त यो दार्जिलिङ यो क्षेत्रका लागि र कालिम्पोङ जिल्लाका लागि 21 करोड रुपियाँ, र त्यसैमा दार्जिलिङमा चाहिँ एउटा क्रिटिकल केयर युनिट पनि एउटा बनिने छ। र त्यसरी म प्रयासरत छु, हाम्रा जनसुविधादेखि लिएर विकासका कार्य र साथसाथै गोर्खाले चाहेको र गोर्खाले अहिलेसम्म पर्खेको गोर्खाको माग पनि पुरा होस् भनेर। र सँगसँगै मलाई म यस क्षेत्रको जनताको ऋणी पनि छु। म पहिलोचोटि यो गाउँमा आएँ, मलाई मेरो अनुहार नदेख्दा पनि यहाँ मेरा आफ्ना आमा बुबा दाजुभाइहरूले साथीहरूले मलाई भोट दिए, सांसद बनाए। र म बारम्बार भन्ने गर्छु, मेरो यो 5 साल मेरा गोर्खा जातिका लागि हो र मेरा जातिका लागि यो राजु विष्ट काम लागोस् भन्ने उद्देश्यले म बारम्बार आउँदाखेरि यसरी नै गाउँ डुल्न मलाई रड पनि लाग्छ र धेरै जानकारी पनि प्राप्त गर्ने मैले मौका पाउँछु। र साथै म फर्केर गएर प्रयास अवश्य गर्छु कि क्षेत्रका लागि केही होस्। आज म शिवखोलामा आउँदाखेरि त्यहाँ मन्दिर भ्रमण पनि निस्केँ, पुरानो मन्दिर 150-200 साल भइसकेको मन्दिर है, साउनेतिर त पानी चढाउनु पनि 20-25 हजार वरिपरिका मान्छे आउने गर्छन्, तर मन्दिरको अवस्था पछाडिपट्टि खोलाले भत्काउँदै भत्काउँदै मन्दिर टुट्छ कि भन्ने अवस्थामा, त्यस्तो अवस्थामा देखेर मैले साथीहरूलाई दाजुहरूलाई भनेको छु म 10 लाख रुपियाँ मेरो तर्फबाट दिएर त्यहाँ एउटा राम्रो दामी खालको एउटा प्रोटेक्सन वाल बनाउने। र यही हो, गाउँ जे होस् राम्रो छ, सुन्दर छ, पानी स्वच्छ छ, तर भए पनि धेरै जनसुविधाका कामहरू कार्यहरू यहाँसम्म पुगिरहेका छैनन्। र हामीहरू सबै राजनेताहरूको प्रयास हुनुपर्छ, केन्द्र सरकारबाट राज्य सरकार दुवै सरकारबाट पनि पैसा नआएको होइन, पैसा बहुत व्यापक रूपमा आएको छ तर व्यापक रूपमा भ्रष्टाचार भएर जनता समक्ष पैसा पुगिरहेको छैन। त्यही पैसा कहाँ गयो, कहाँ लुकाएका छन् भन्दै म खोज्दै आज गाउँ डुल्न निस्केको।